आज लामो समयदेखि एउटा अभियानकै क्रममा राप्ती नदी तथा पर्यावरण संरक्षणका लागि सिङ्गो देउखुरी क्षेत्रबाट अभियानकै रूपमा किसान दाजुभाइहरू, मजदुर साथीभाइहरू, पत्रकार लगायत महानुभावज्यूहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरी हामी आज यस महत्त्वपूर्ण घडीमा उपस्थित भएका छौँ। आदरणीय महानुभावज्यूहरू, यहाँहरूले आजको महत्त्वपूर्ण कार्यक्रममा आफ्नो अमूल्य समय दिएर पाल्नु भएकोमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। उपस्थित सबै सरकारवाला व्यक्तित्वहरूले उचित सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा लिएका छौँ। धन्यवाद। यसका सदस्यहरू यसको महत्त्व, यसको चाहिँ महिमा जति प्रशंसा गरे पनि कम हुन्छ। यो हाम्रो मुटुको सर्कुलेसन हो। हाम्रो मानव सर्कुलेसन सही हुनुपर्छ। हाम्रो ब्लड सर्कुलेसन सिस्टम जस्तै हो किनभने हामी सबैको भन्ने बताएको छ। अब म अतिथि आसन गर्नका लागि म पुनः निम्ताउँछु भर्खरै पाल्नुभएका पत्रकार सन्तोष कुमार गुप्ताज्यूलाई अतिथि आसन गरेर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यो अवधारणा उहाँले त्यसको केही धन्यवाद। कार्यक्रम सञ्चालक महेशचन्द्र रिजालजी, हामीले यो चाहिँ यो विधानको एउटा मस्यौदा तयार गरेका छौँ। यो मस्यौदामा केही उद्देश्यहरू थप छ। त्यसको साथसाथै सल्लाहकार समिति बनाउने उद्देश्य छ र हाम्रो कार्यक्रम छ। त्यसै सन्दर्भमा हामीले बनाएको यो मस्यौदा पर्यावरण संरक्षण समितिको विधान 2077 को मस्यौदा प्रस्तावना प्युठान र रोल्पाको उत्तरी सिमाना 85मा माई र झिलुक नदी हुँदै ऐरावतीमा मिसी प्युठान र अराखान झिलमा हुँदै राप्ती नदीको रूपमा बाँके जिल्लाबाट भारत प्रवेश गर्ने संवेदनशील क्षेत्रको प्युठान अर्घाखाँची देउखुरी र बाँके भने वन जङ्गल वातावरण तथा नदीलाई आश्रय स्थल बनाएका जलचर प्राणी को जीवनको संरक्षण हुनुको साथै राष्ट्रको समृद्ध सम्पदाको रूपमा रहेको छ। यस नदीको किनारा हजारौं हेक्टर कृषियोग्य जमिन रहनुको साथै थुप्रै मानव बस्तीहरू छन्। यस राप्ती नदीले करोडौं लगानीमा थुप्रै पक्की पुल निर्माण भएका छन् भने विभिन्न स्थानमा यसै नदीबाट सिँचाइ नहरहरू निर्माण भई लाखौं हेक्टर जमिन खेतीयोग्य बनेका छन्। यस्ता प्राकृतिक सम्पदाहरूको संरक्षण तथा सम्वर्धन गरी बाह्य तथा आन्तरिक पर्यटक भित्राई देशको आर्थिक समृद्धिमा सहयोग पुग्नुका साथै हरेक व्यक्ति, राष्ट्र, राष्ट्रियता र प्राकृतिक सम्पदा जगेर्ना गर्नमा अभिरुचि जगाई बिरुवामा बढ्दै गएको वातावरण सन्तुलन असन्तुलनलाई कम गराई वातावरण सन्तुलन कायम राख्नुका साथै स्वच्छ र स्वस्थ वातावरण बाँच्न पाउने नागरिकको मौलिक हकलाई सुनिश्चित गर्दै भूसतहमा बग्ने नदीनालाहरूको संरक्षण गरी नदीनालाको पानीको समुचित सदुपयोग गरी कृषिलाई उर्वराशील बनाई आर्थिक विकासमा टेवा पुर्याउन पवित्र उद्देश्यले यस राप्ती नदीका स्थानीय अधिकारीको स्वीकृति लिई कार्यक्षेत्र विस्तार गर्न सकिनेछ। प्रारम्भ यो विधान संस्था दर्ता भएको मितिदेखि प्रारम्भ हुनेछ। संस्थाको अस्तित्व प्रचलित कानुन बमोजिम दर्ता भएको यो संस्था स्वशासित र अविच्छिन्न उत्तराधिकारवाला संस्थाको रूपमा रहनेछ र यसले व्यक्ति सरह उजुरी नालिस गर्न सक्नेछ र यसको विरुद्ध पनि व्यक्ति सरह उजुरी लाग्नेछ। संस्थाबाट आफ्नो उद्देश्य बाहेक आय आर्जन गर्ने तथा कुनै प्रकारको शुल्क दिई परामर्श प्रदान
गर्ने कार्य गरिने छैन। परिभाषा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेसम्म संस्था भन्नाले राप्ती नदी तथा पर्यावरण संरक्षण समिति देउखुरीलाई जनाउने छ। विधान भन्नाले राप्ती नदी तथा पर्यावरण संरक्षण समिति दाङदेउखुरीको विधान 2077 लाई जनाउने छ। ग राप्ती नदी बचाउ सरोकार समिति दाङदेउखुरी भन्नाले यस राप्ती नदी तथा पर्यावरण संरक्षण समिति दाङदेउखुरी भन्नाले यस सङ्घमा आबद्ध भई राष्ट्र तथा राष्ट्रियताप्रति वफादार रही प्राकृतिक सम्पदाको संरक्षणमा लागेका यस विधान बमोजिम सदस्य भएको कम्पनी तथा व्यक्ति समेतलाई जनाउने छ। राप्ती गाउँपालिकामा यो राप्ती नदी अभियान कार्यक्रम जुन वाणिज्य उद्योगका हालमा जुन राख्नु भएकोमा मैले खुसी पनि छु। हामी जनप्रतिनिधि भइसकेपछि मैले बल्ल यो वाणिज्य उद्योगको हाल पनि देख्न पाएको छु। मलाई खुसी छु। अनि दोस्रो कुरा, हाम्रो राप्ती गाउँपालिकामा त्यत्रो ठुलो कार्यक्रम हुने बेला हाम्रो राप्ती गाउँपालिकाको न त उपामेयर छन् न त हाम्रो गाउँपालिकाको अध्यक्ष हुन्छ। तर आउनुपर्ने हो, जे जस्तो भए पनि हाम्रै जनता हुन्, हाम्रै जनताको हामी नै जनप्रतिनिधि हो भनेर आउनुपर्ने हो। किन आउनु भएन, मलाई एउटा दुःखको कुरा लागेको छ। राप्ती नदी अभियान भनेको सबैको साझा कार्यक्रम हो मलाई लागेको छ। यो साझा कार्यक्रममा हामी सबैजना उपस्थित भएर राम्रा कुरालाई ओके जनाउने, नराम्रा कुरालाई हामी यसरी गरेपछि राम्रो हुन्छ भनेर हामी सल्लाह सुझाव त दिन सक्छौँ नि त। तर कुनै सल्लाह सुझाव पनि दिनको लागि कुनै गाउँपालिकाको अध्यक्ष न उपामेयर न उपाध्यक्ष न गाउँपालिकाको अध्यक्ष आउनु भएन। मलाई धेरै दुःख पनि लागेको छ। तर यो राप्ती भनेको हाम्रो सबैको साझा सम्पत्ति हो। यो राप्तीलाई बचाउने सबैको दायित्व चाहे जनताको होस् चाहे हाम्रो जनप्रतिनिधिको होस्, यो दायित्व हाम्रो बचाउने। यो राप्ती नदीलाई जुन खोला नाला छ, यो खोला नालाले जुन हाम्रो सबैको लागि यो हानि नक्सानी गरेपछि सबैको लागि गर्छ भनेर त्यो सबैको बचाउने अभियानमा लाग्नुपर्छ मलाई लागेको छ। यो जुन जथाभावी यो खोलाको भित्ती बलुवा हाम्रै 5 नम्बर प्रदेशबाट अर्कै प्रदेशमा जुन गइरहेको छ, यो सबैलाई रोक्ने पनि हाम्रो दायित्व हो। किनकि यो गरिब गुरुवाले घर बनाउने बेला गरिब गुरुवाले ढुङ्गा गिट्टी बालुवाको लागि रोइरहेको अवस्था छ। तर यो ठेकदारले हरेक ठाउँमा गिट्टी बालुवा पुगाइरहेको अवस्था छ। यसको लागि हामी सबैलाई एकजुट भएर यो कार्यक्रम अभियान चलाउनु पर्ने हो। तर मैले के भन्न चाहन्छु भने एउटा यो नदी नाला हामी जथाभावी अनावश्य हामी गिट्टी बालुवा बिक्री विक्रम गरेपछि यो हाम्रो खोला नाला त तल जान्छ, गाउँमाथि हुन्छ। त्यसपछि फेरि सरकारले यो जुन बन्धन हुन्छ त्यो सरकारसँग नै माग्नुहुन्छ। यो राप्तीलाई भरि हामी बचाउनु पर्ने हो। तर हामी सबैजना एक भएर यो राप्ती नदीको लागि एक भएर हामी बोल्नुपर्छ। चाहे जनता होस् चाहे नेता होस्, यो राप्ती नदीलाई हामी बचाउनु पर्ने अभियानमा चाहिँ चलाउनु पर्ने हो। तर यो जुन हाम्रो राप्ती नदीमा जुन ठाउँमा करेसर तटबन्धन जुन भइरहेको छ, करेसर त छ तर करेसरले पनि आफ्नो नियम र नीतिमा करेसरको गिट्टी बालुवा पनि उठाउनु पर्ने हो। तर जथाभावी करेसरको गिट्टी बालुवा उठेपछि हामी पनि मान्दैनौँ भनेर यो जनता हाम्रो उठेको छ मलाई लागेको छ। तर यो करेसरको जुन बिना मापदण्ड अनुसारको छैन। तर यो जनताको माग पनि हो, मापदण्ड विपरीत छ भनेर यो जनताले जुन आवाज उठाइरहेको छ यो हामी समर्थन गर्छौँ। तर मापदण्ड अनुसारको यो करेसर गिट्टी बलुवा जुन डम्पिङ गर्ने जुन चलन छ
यो चलनलाई हामी सबैजना मिलेर यो मापदण्ड अनुसारको गरेसनलाई हामी कारबाही पनि गर्न सक्छौँ भनेर मेरो मान्यता छ। तर मैले के भन्न एउटा चाहन्छु भने जुन हाम्रो करेसर गिट्टी बलुवाबाट 1 नम्बर प्रदेशको गिट्टी बलुवा करेसरको गिट्टी बलुवा 1 नम्बर प्रदेश 5 नम्बर प्रदेशको हो भने 5 नम्बर प्रदेशमा खप्नु पर्ने हो। तर 5 नम्बर प्रदेशबाट कुन ठाउँमा जान्छ हामीलाई पनि थाहा हुन्न। त्यो हामीलाई पनि थाहा भएर करेसरको गिट्टी बलुवा जानुपर्छ मलाई लागेको। हाम्रो राष्ट्रिय अभियान बचाउने यो समिति छ, त्यो समितिलाई म आफ्नो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। मैले एउटा कुरा भन्न चाहन्छु तपाईहरुको बीचमा, हामी जनप्रतिनिधिले हामी जनताको सेवा गर्न आछौँ कि गिट्टी बलुवा जथाभावी मनमानी हामी गर्न आछौँ। जुन 5 नम्बर प्रदेशले गिट्टी बलुवाको विषयमा नीति तथा नीति बनाएर जुन पठाएको छ त्यो नीति अनुसारको नीतिभित्र रहेर गिट्टी बलुवाको काम गर्नुपर्छ भनेर मलाई लागेको छ। तर हामी जनप्रतिनिधिले जुन सम्झौता हुन्छ गिट्टी बलुवा जुन डम्पिङ गर्ने बेलामा गिट्टी बलुवा निकाल्ने बेलामा जथाभावी अनावश्यक मसिन प्रयोग गर्न पाउने छैन भनेर इस्टिमेटमा हुन्छ, सम्झौतामा हुन्छ। तर यहाँ गिट्टी बलुवाको लागि मसिन लागे हुन्छ, त्यो हामी नगर्ने काम हामी गरिरहेका छौँ। तर यो नगर्नुपर्ने हो। तर आइन्दादेखि हामी सबैजना यो गिट्टी बलुवाको विषयमा सबैजना लागौँ, सबैजना गिट्टी बलुवालाई बचाऊ, राष्ट्रिय अभियान गरौँ, राष्ट्रियमा बचाऊ भन्ने सबैजना लाग्नुपर्छ मलाई लागेको छ। नदी संरक्षणका लागि जुन किसिमको पहल साथीहरूले गर्नुभएको छ म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यही आवश्यकताको अवस्थाबाट हामी गुज्रिराखेका छौँ जसलाई संरक्षण गर्न नितान्त आवश्यक छ। राप्ती नदी हाम्रो वरदान हो। यसलाई अभिशापमा बदल्ने, अभिशापमा लैजाने जुन दुष्प्रयास भएको छ त्यसलाई बचाउनका निम्ति जुन पहल हामी गर्न उद्यत भएका छौँ, निश्चित रूपमा यो अत्यन्तै पुनित कार्य पनि हो। म स्वागत गर्न चाहन्छु। र आज राप्ती नदी संरक्षण गर्नका निम्ति यसका मुहानहरू अघि नै पनि हाम्रो कार्यपत्रमा आइसकेको छ र विधान मस्यौदामा पनि यी कुराहरू उल्लेख गरेको पाएँ। यसका मुहानहरूको संरक्षण गर्न नितान्त आवश्यक छ। हामी मुहानीदेखि संरक्षण गर्न सकेनौँ भने भयावह रूपमा भूक्षय हुँदै त्यो आउने समथर भूमिमा आज हामी उर्वरा माटो जति समुद्र तहमा पठाएका छौँ। हामीले गिट्टी र बालु कङ्कडको थुप्रो लगाउँदै गएका छौँ। हामीले सञ्चालन गरेका, हामीले आफ्ना खेतीयोग्य जमिनका लागि बनाइएका नहरहरू अहिले पुरिने अवस्थामा गएका छन्। पानी एकातिर गएको छ। यो उत्खननले यहाँको पानीको सतह दब्दै गएको छ र एकातिरबाट बग्नुपर्ने खोला अर्कोतिरबाट बगिराखेको छ। त्यसैले यसको संरक्षण हुन अत्यन्तै जरुरी छ। यसका निम्ति वन तथा वातावरण संरक्षण समन्वय समिति गढवा पनि यहाँहरूको साथमा छ। तन मन वचन कर्मले यहाँहरूप्रति म पूर्ण सकारात्मक रहेर सहयोगका लागि प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। साथीहरू, आज हाम्रा यी दुवैतर्फ रहेका चुरे पहाडहरू अत्यन्तै कान्छो पहाड हो भन्ने कुरा यहाँहरूले अघि नैको प्रतिवेदनमा पनि सुन्नु हो। स्थानीय सरकारबाट पनि
सकारात्मक रूपले विकास चाहिन्छ, विकास गर्नुपर्छ। विकास आजको आवश्यकता हो। विकास गर्ने नाममा विनाश मात्रै गर्नु पनि भएन। विकासका लागि चाहिने छ हामीसँग प्रशस्त यी साँच्चै भन्ने हो भने देउखरी। मैले भनिहालेँ, यो देउखरीबाट बग्ने बिचबाट बग्ने जुन राप्ती नदी हो, यो एउटा हाम्रो वरदान हो। यो वरदानले दिएका जति पनि उपजहरू छन्, यसलाई सही सदुपयोग गर्न सक्यौँ भने, उपयुक्त मात्रामा उचित स्थानबाट यसलाई उठाएर लिएर हाम्रो आवश्यकताहरू परिपूर्ति गर्न सक्ने हो भने यो विकासका निम्ति एउटा उदाहरण पनि बन्न सक्छ। यो हाम्रो वरदान हो। त्यसैले जहाँ पायो त्यही होइन, जता पायो त्यही होइन, यहाँका बासिन्दाहरूको, यहाँको कृषियोग्य जमिनहरूको पनि संरक्षण गर्दै यसको सदुपयोग गर्न सक्यौँ भने मात्रै हामी राप्तीबाट पाउने जुन उपादेयता हो त्यो हामी लिन सक्छौँ। तर जथाभावी रूपमा अहिले क्रेसर उद्योगहरू खोलेर बेमौसममा क्रेसरका लागि चाहिने ती डोजरहरू प्रयोग गरेर उत्खनन गरिदिउँ भने त्यसले निश्चित रूपमा राप्तीको पानी, यताबाट बग्ने पानी उता जान सक्छ, त्यहाँको पानीको लेयर तल दब्न सक्छ। त्यो दब्यो भने हामीले सञ्चालन गरेका सिँचाइ कुलाहरू पनि दब्दै जान्छन् र पानीको सतह दब्दै गयो भने ती कुलाहरू भोलि मुहानभन्दा तल हुन्छ र हामीले त्यो पानी पाउन सक्दैनौँ, सिँचाइबाट पनि वञ्चित हुन्छौँ। गाउँपालिकाका जिम्मेवार पदाधिकारीहरू किन भाग्नु भएको छ वा किन डराउनु भएको छ, यहाँ आउन किन तर्सिनु भएको छ, यसमा केही रहस्यहरू जरुर लुकेका हुन्छन्। यी कुराहरूमा हामीले मध्यनजर गर्नै पर्छ। जस्तै हामीले राप्ती नदी र पर्यावरणलाई जोडेका छौँ। भोलि काम गर्ने सन्दर्भमा खेलाएर हेर्नेछ र त्यहाँ केही विवाद वा केही त्यस्ता बुँदाहरू बाँध्नेछन्, किनभने केही अधिकारहरू स्थानीय तहलाई दिएको छ। स्थानीय तहको अधिकार र हामीले प्रयोग गर्न चाहने अधिकारमा बाजियो भने जिल्ला प्रशासनले त्यसलाई तपाईँहरू फेरि सच्याएर ल्याउनुहोस् भन्छ। त्यसैले हामी विज्ञहरूसँग अझै बसौँ, अझै मन्थन गरौँ र हाम्रा विधानलाई अझै स्पष्ट पारौँ, बुँदाहरू नबाजिउन् र दर्ता गर्ने बेलामा हामीलाई समस्या नपरौँ। त्यो बेला त्यस्ता कुराहरू नआउन्। मैले यहाँलाई सुझाव दिन चाहन्छु र यहाँहरूमा जुन खालको ऊर्जा छ पर्यावरणलाई जोगाउने, नदीलाई जोगाउने, राप्तीलाई जीवन्त राख्ने, मैले यसभन्दा अघिको गढवाको कार्यक्रम, त्यो छलफलको कार्यक्रममा पनि यहाँहरूको प्रशंसा नै गरेको थिएँ। मलाई अधिक प्रसन्नता जागेको थियो त्यो अभियानले गर्दा। एउटा जोस र जाँगर जनतामा हुनुपर्छ। हिजो अन्यथा अर्थ नलागोस्, हिजो क्रान्ति गर्ने जुन पक्ष थियो आज लुट तन्त्र मचाइरहेको छ। यहाँहरू कतिपय साथीहरू हुनुहोला त्यहाँ सहभागी भएको, भाग लिएको। आज हेर्नुहोस् उहाँहरूको जीवन स्तर कहाँ गइरहेको छ र उहाँहरूले के बाचा गर्नुभएको थियो, आज के हुँदैछ। त्यसैले आज सत्तामा रहेका, स्थानीय तहको सत्तामा रहनेहरू पनि भाग्न खोजेको जस्तो आभास यहाँ पाइन्छ। त्यसैले उहाँहरू भाग्न पाउनुहुन्न। उहाँहरूले पनि पर्यावरण जोगाउनमा सहयोगी भूमिका खेल्नै पर्छ। त्यसैले मैले अनुरोध गरेँ यहाँहरू अझ समन्वय गर्नुहोस् उहाँहरूसँग, उहाँलाई नजिक ल्याउने प्रयास गरौँ र विधानमा हाम्रा अस्पष्ट भएका कुराहरूलाई स्पष्ट पारेर दर्ता गर्ने बेलामा सहज र सरल भूमिकामा हामी पुगौँ भन्ने मैले एउटा सुझाव र शुभकामना राख्दछु। राप्ती नदीको उत्खनन, जुन राप्ती नदी मात्र होइन, गिट्टी बालुवा हरेक देशका सहायक खोलाहरूमा जुन गिट्टी बालुवा ढुङ्गाहरू उत्खनन भइरहेको छ, यस कार्यलाई अहिले विज्ञ पूर्व प्रवक्ता साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। यसमा आजको यस समयमा हाम्रो स्थानीय सरकारका मुख्य जनप्रतिनिधिहरूको उपस्थिति यहाँ रहेको छैन। उहाँहरूसँग कोर्डिनेसन गरेर जानुपर्ने, उहाँहरूसँग राय सल्लाह उहाँहरूले आज यस मासमा दिनुपर्ने, तर उहाँहरूको उपस्थिति छैन। उपाध्यक्षज्यू आउनुभएको थियो गढवा नगरपालिकाको, उहाँले आफ्नो अमूल्य सल्लाह सुझाव भनाइ राखेर जानुभएको छ। यसै दौरानमा अहिले यस राप्ती भेगमा, राप्ती नदीमा भालुबाङदेखि लिएर राजपुर गाउँपालिकासम्म राप्ती नदीको जलीय जैविक विविधता संरक्षणमा एउटा युएसआइडीको डोनर ग्यारेन्टी संस्था मानव कल्याणले काम गरिरहेको छ। यस संस्थाको दौरानमा हामीले चाहिँ राजपुरदेखि भालुबाङसम्मको सिलसिलामा राप्ती नदीमा काम गर्दा यहाँ राप्ती नदीमा गिट्टी बालुवा उत्खनन त भइरहेको नै छ, सँगसँगै विनाशकारी तरिकाबाट जलीय जीवहरू मार्ने काम पनि भइरहेको छ। र जलीय जीवलाई कसरी संरक्षण गर्ने भन्ने हाम्रा चाहिँ यस 4वटै पालिका अन्तर्गत 8वटा
जलीय जैविक विविधता संरक्षण समूह रहेको छ र अहिले केही हद मात्रामा भए पनि न्यूनीकरण गर्न सफल भएको छ विनाशकारी तरिकाबाट माछा मार्ने कार्यलाई। यसै गरी यस समितिले अथवा राप्ती नदी बचाउ अभियान जुन यसमा अहिले जुन यो पहल गरेको छ, कमसेकम हाम्रो देउखुरीमा एउटा संरक्षणमुखी संस्था के अरे सिएफसी गढवा र नर्थ इस्ट समन्वय समिति मात्र रहेको थियो भने अहिले विशेष गरेर राप्ती नदीलाई फोकस गरेर जुन समितिले पहल गरेको छ त्यसमा म आफ्नो व्यक्तिगत तर्फबाट र स्थानीय वन महासङ्घ राजपुर गाउँपालिकाको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कमसेकम सफल व्यक्तिहरू फरक काम गर्दैन, फरक ढङ्गले काम गर्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यसै अनुसार उहाँहरूले जुन यो अहिले पर्यावरण नदी मात्र होइन सहायक खोलाहरू जलहरू बचाउनु पर्छ। जल रह्यो भने पृथ्वी रहन्छ, पृथ्वी रह्यो भने वन जङ्गल रहन्छ, वन जङ्गल गयो भने पानी रहन्छ। किनभने यो इकोसिस्टमसँग जोडिएको हुन्छ र इकोसिस्टम बचाउनलाई जुन यहाँका साथीहरूले गर्नुभएको उल्लेखनीय पहल कदमी छ त्यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट पुनः यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। चिम्चिमेमा गएर हेर्नुहोस्, चिम्चिमे खोलो कहाँ छ, त्यो खोलामा इस्काभेटर गएको छ। हामी त राति यति सजिलो ठाउँको कुरा गरिरहेछौँ। त्यो चुरे राष्ट्रपति चुरे संरक्षण विकास समितिले सिफारिस यही गरेर त्यस्तो चिम्चिमे खोलामा इस्काभेटर गएको छ। हामी के भन्दा छौँ, हाम्रो सिंहदरबार गाउँ गाउँमा आयो। सिंहदरबार होइन, त्यो लुट दरबार हो। तपाईँ हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा लुट्न लागेका हुने हो। अब यिनै छ, हामीले उठाएका कुरा गलत छन्, यो नारा गलत छ। त्यो पानी यहाँका जनप्रतिनिधिले प्रयोग गर्न पर्दैन। यहाँका जनप्रतिनिधि सधैँ जनप्रतिनिधि गाउँपालिकाको अध्यक्ष सधैँ गाउँपालिका अध्यक्ष भइरहने हो। त्यो त होइन नि, भोलि हामी जस्तो जनता हुने पालो पनि त होला। त्यो बेला केही कमी कमजोरी हामीले उठान गरेको कुरामा केही कमी कमजोरी भएको छन् भने आउने सुझाव दिने, यसरी जाउँ भने के हुन्छ। तपाईँ हामीले यसरी भेला राखिरहेछ हो। कोरोना सङ्क्रमण छ, उहाँहरूलाई मात्रै लाग्दैन कोरोना, हामीलाई पनि लाग्छ, हामीलाई पनि डर छ। तपाईँले स्पिडमा आएछ, भोलि कतै अब नामले दर्ता गर्ने व्यवहार चाहिँ फेरि भोलि इआई गर्यो, आयो निकाल्यो, लेखेर लगेपछि दिन मिल्छ। गएर हेर्नुभयो भने पहाड देखिन्छ, त्यहाँ गएर सिसेनियादेखि पारी गएर हेर्नुभयो भने पहाड, ठुल्ठुला पहाड, त्यो पोडो टाङ्छ। जिल्ला विकासले दिया हुन्छ, राष्ट्रपति चुरेले दिया हुन्छ, जनताले विरोध गर्ने ठाउँ छैन। त्यो भएर हामी जान्न के पर्यो भने हाम्रो क्षेत्र संरक्षण गर्ने हामीले हो। संरक्षणको लागि कानुनले व्यवस्था गरेछ, कानुनले व्यवस्था गरे भनेर हामीले खाल्टो खनिरहेको हेरिरहन सक्दैनौँ। र अलिकति यहाँ देखिया के छ भने मेसिनले खनेर ठुला खाल्टा हुने, त्यसपछि बेल्चाले खनेर साना खाल्टा हुने, निरन्तरताको कुरा। हाम्रो अहिले देखिया अवस्था उता पुरै राप्तीको दक्षिणतिर नदी गइरहेछ। यहाँ अहिले मेसिनले खनेर आयो, यहाँ यो बाँधबाट उता हेर्नु भने पुरै उता गइरहेछ। त्यता वर्षेनी, जता वर्षेनी ग्रेभल निकालिन्छ त्यता पानीको बहाव बढ्छ। जता वर्षेनी पानीको स्वभाव खाल्टोतिर जाने स्वभाव हुन्छ, खाल उता दक्षिणतिर भइरहेछ। तपाईँ गएर हेर्नुभयो भने वनगुश्री मलमलादेखि सोझै महदेवासम्म पुरै नदी त्यो किनारा, अहिले त्यो महदेवाको पुल पनि जोखिममा परिरहेको अवस्था देखिन्छ। तर त्यसको 500 मिटर तल करसर उद्योग चलिरहेछ, नाचिरहेछ, हामीले हेरिरहेछौँ। हामी निरय बनिरहेछौँ। सरकार छ, यहाँ राज्य छ, सुरक्षा गर्ने सुरक्षा निकाय छ, सबै मौन छन्। बिना अभियानमा हामी जत्थेर पनि जुन बेला पनि साथ दिन्छौँ। हामीले यस्ता अभियानलाई सुरुवात गऱ्यौँ, वन महासङ्घको तर्फबाट होला, वातावरणको तर्फबाट होला, राजनीतिक तर्फबाट होला। यस्तो कुरा गरिरहँदा पत्रकार मित्रहरूसँग पनि यस्ता कुरा राखिरहँदा हामीले के गरौँ, यहाँ उसका मन्त्रीका सेयर भएका क्रसर उद्योग छन्। अहिले मापदण्डका कुरा गरेर हामीले कुरा गरिरहेका हुन्छौँ। मन्त्रीका सेयर भएका क्रसर उद्योग छन्, तपाईँ हामीले कुरा उठाएर हुनेवाला छैन। त्यो उपल्लो लेभलमा आउने कि त हामी सशक्त रूपले लड्न सक्नुपर्ने अवस्थामा हामी आउनु पर्यो। नभए हामी बिरालाको घाँटीमा घन्टी कली बाँध्ने भनेर मुसाले सम्मेलन गरे अवस्था भए जस्तै हाम्रो यो विधान बनिरहेछ। संस्थागत रूपले हामी अगाडि बढिरहेछौँ। भोलि यसलाई प्यारालाइसिस नहोस्, प्यारालाइसिस हुन दिनबाट बचाउनलाई हामी आम पीडित जनसमुदायहरू जो नदीका किनारमा बसिरहेका हुन्छौँ, जसका पानीका कुवा सुकिरहेछन्, जसका कुलो गहिरेर खेत माथि भइरहेको छ, त्यस्ता किसानहरू हामी सहितमा लाग्नेछौँ भन्ने कुरा राख्दै नदीमा दोहन भएको छ र यो देउखुरीवासीहरू पीडित छन् भन्ने कुरा यहाँभन्दा अगाडिका वक्ताहरूले यहाँ धेरै कुराहरू प्रस्तुत गरेर जानुभयो। त्यसैले हामी हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले पनि यो पर्यावरण संरक्षण सम्बन्धी केन्द्रदेखि तलसम्म समिति बनाएको छ र
यहाँका समाजसेवी विभिन्न किसिमका तबकाका मान्छेहरू महानुभावहरूले बल्ल अहिले अब यो आवश्यकता छ, पर्यावरण बचाउनु पर्ने आवश्यकता छ, राप्ती नदी बचाउनु पर्ने आवश्यकता छ भन्ने कुरा महसुस गर्नु। त्यसको लागि म यहाँहरूलाई पहिल्यैदेखि म धन्यवाद दिन्छु, किनभने हाम्रो पार्टीले पहिलेदेखि यसको 10 वर्ष अगाडिदेखि नै यो एउटा पर्यावरण संरक्षण समिति बनाइसकेको थियो र त्यस मार्फत विभिन्न ठाउँमा सङ्घर्ष गरेको छ। जस्तो अराखाँचीमा चुनढुङ्गा सम्बन्धी, त्यस्तै गरेर प्युठानमा, त्यस्तै दाङमा, त्यस्तै यी नदीनालाहरूमा उत्खनन गरेर जुन किसिमको चाहिँ दोहन गरिएको छ त्यसको विरुद्धमा, वन जङ्गलको विरुद्धमा हाम्रो पार्टीले यी आवाजहरू उठाउँदै आएको थियो। आज सारा जोखरीवासीले यसबारेमा चाहिँ जुन कुरा उठाउनु भएको छ त्यसको लागि एउटा सराहनीय कुरा छ। त्यसको लागि हामी उहाँहरू यस कार्यक्रमलाई हामी सक्दो हामीले हाम्रो बलबुद्धिले भ्याएसम्मको यहाँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्छौँ र हामी यहाँ धेरै कुरा गरेका छौँ। हाम्रा ट्र्याक्टर छन्, हामी आफै चाहिँ ठेकेदार छौँ र यहाँ उपस्थित पनि भएका हुँदा यहाँ कुरा सुनेर जाने, भाषण गरेर जाने, भोलि बिहान फेरि ठेकेदारहरूसँग मिलेर हामीले पनि त्यहाँ लगानी गर्ने र त्यसको फाइदा हामीले लिने, यस्ता कुराहरू पनि हाम्रो समाजमा चल्दै आएका छन्। यो कुरा नहोस् भन्ने मैले यहाँहरूलाई आग्रह गर्छु। कार्यपालिकाले नदी दोहन गर्नुपर्छ, उत्खनन गर्नुपर्छ भनेर कतै भनेको छैन। एकजना मित्र सरले मन्तव्य दिइसक्नुभयो, हामी सधैँभरि जननिर्वाचित जनप्रतिनिधि हुने छैनौँ। भोलि यही कतै यो राप्ती गाउँपालिकाको प्रतिनिधित्व गर्ने हजुरहरू नै हुनुहुन्छ। यसलाई दोहन होइन, उत्खनन होइन, उचित तरिकाले व्यवस्थापन गर्ने। हरेक विकास निर्माणमा राप्ती नदी मुख्य पाठ छ, तर यसलाई गलत तरिकाले दोहन गरिन्छ भनेपछि कसैलाई पनि सही हुने छैन। अहिले भर्खरै 28 गते प्राकृतिक वातावरण व्यवस्थापन ऐन स्थानीय तह राप्ती गाउँपालिकाले बनाइसकेको छ, कार्यविधि पनि बनिसकेको छ। त्यसमा केवल मन्त्री परिषदले निर्णय गरेको छ, त्यसमा राप्ती गाउँपालिका मात्रै हामीले लिपिबद्ध गरेका छौँ। सङ्घको जो ऐन थियो वातावरण तथा प्राकृतिक तथा वातावरण व्यवस्थापन सम्बन्धी, त्यही हामीले अनुमोदन गरेका छौँ, त्यसैलाई पास गरेका छौँ। केन्द्रबाट हुबहु त्यो हामीले पारित गर्नुपर्छ, पारित गरेका छौँ। त्यसपछि गएर प्रदेशको आइए हुन्छ, वातावरण प्रभाव मूल्याङ्कन, त्यसपछि गएर सङ्घको आफ्नै हुन्छ इआई, तर कोही कतैसित बातचित छैन। उसैमा टेकेर पर्यावरण वातावरण बचाउने हो हामी सबै। अलिकति मैले निवेदन गरेँ, राप्ती नदी तथा पर्यावरण संरक्षण यहाँका व्यक्तित्व, मेरा आदरणीय व्यक्तित्वज्यूहरू, गाउँपालिका, स्थानीय सरकार र हामी बिच कतै कतै असमझदारी भयो, समन्वय भएको छैन भन्ने लाग्छ। स्थानीय सरकारले पनि वातावरण ध्वस्त पारौँ भन्ने कसैको मनसाय छैन। अहिले भर्खरै इआइए भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 2 मा कठाघाट ठुलो क्षेत्र भएको हुनाले म लगायत वडा सदस्य लालबहादुरको उपस्थितिमा इआइए भएको छ। त्यो हामी समन्वय गरेर कति त्यहाँको स्रोत साधन हामी उपभोग गर्न सक्छौँ, कति गर्न सक्दैनौँ, सबै कुराहरू तपाईँहरूसँग छलफल गरेर मात्र अगाडि बढिनेछ भन्ने कुरा पनि मैले निवेदन गर्दछु। अब यहाँले के कस्तो चाहिँ के अरे
मूल्याङ्कन गर्नुभएको छ त्यो यहाँहरूमै के अरे निर्भर चाहिँ पर्ने कुरो हाम्रो पार्टी को प्रतिनिधिको चाहिँ सवालमा। तर पनि यो नदी बचाऊ जुन चाहिँ यो समिति छ यो समितिले सबैको चाहिँ अस्तित्व कायम हुने गरी यदि चाहिँ के अरे चाहिँ यो विधान मसौदा समिति चाहिँ के अरे चाहिँ गठन चाहिँ के अरे चाहिँ गर्यो भने म जुन पार्टीको चाहिँ के अरे चाहिँ के अरे यो प्रमुख भए तापनि तर म चाहिँ त्यो पार्टी चाहिँ के अरे त्यो आफ्नो पदलाई परित्याग गरेर यो नदी संरक्षण कार्यमा म के अरे यहाँसँग चाहिँ हातेमालो गर्नेछु भन्दै म र यो आज जनप्रतिनिधि उपस्थित नभएको कारणले मलाई लाग्छ भोलि बिहान एउटा विधान मसौदा पक्कै पनि हामीले चाहिँ गाउँपालिकाबाट सिफारिस लिएर जानुपर्छ। त्यति बेला यहाँले चाहिँ यहाँहरू अनुभवी हुनुहुन्छ प्रदेशको कार्यविधि हेर्नुहोस् गाउँपालिकाको चाहिँ कार्यविधि चाहिँ हेरेर त्यो कार्यविधि चाहिँ सँग नबाधिने गरी यहाँले चाहिँ यो विधान मसौदा तयार गरेर के लानुपर्ने हुन्छ र यो कार्यमा गाउँपालिकाले पनि अटेर त्यो सिफारिस दिन चाहिँ यदि चाहिँ अनुदान गर्यो भने अथवा चाहिँ के अरे नदिने जस्तो भयो भने यहाँको साथमा म रहनेछु के अरे र म पनि चाहिँ के भन्छ यो नदी बचाउ कार्यक्रममा म सम्पूर्ण चाहिँ के अरे आफ्नो बल बुद्धि विवेकलाई भ्याएसम्म म यहाँ के अरे सहयोग गर्नेछु भन्नु। मजदुर होस् कुनै किसान होस् यो राप्ती नदी र पर्यावरण बिना ऊ बाँच्न सक्दैन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यस्तो महत्त्वपूर्ण कुरामा हामीहरूले चुनाव गरेर पठाएका जनप्रतिनिधिहरूको अनुहार देख्न पाइएन। राप्ती गाउँपालिकाका अध्यक्ष कस्ता हुनुहुन्थ्यो, वडाका अध्यक्षज्यूको कस्ता हुनुहुन्थ्यो, अन्य पार्टीका प्रतिनिधिज्यूहरू कस्ता हुनुहुन्थ्यो, यो राप्ती नदी पर्यावरण बचाउनको लागि कस्तो योजना दिनुहुन्थ्यो भनेर सुनौला भनिकन पानीमा गडवादेखि साथीहरूको अनुरोधमा यहाँसम्म आएका थियौँ। तर यस्तो अवस्थामा भन्दैमा हाम्रो काम रोकिनेवाला छैन। जनताले चाहेको कुरा एक दिन सफल हुन्छ सोचे होलान्। साना 2-4 जनाले पुराण ठेउरा कुरा गरेर हामीलाई के हुन्छ भनेका हुन्। तर यो सानो छैन, यसको गम्भीरता यसको महत्त्व अत्यन्तै ठुलो छ। हामी बाँच्ने नै यही राप्ती नदी र पर्यावरणबाट हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले यसको विपरीत कसैले उपस्थिति जनाउँदैन, यो कार्यक्रमको कसैले विरोध गर्छ भने त्यो सरासर चाहे जुन पार्टी प्रतिनिधि जुन सङ्घ संस्था होस् त्यो हामी सबैको यो समाजको यो राष्ट्रको विरोधी हो भन्नु पनि हामीले बेर लाउन सक्दैनौँ। त्यो अवश्य नै विरोधी हुनेछ भन्ने मलाई लागेको छ। हामीले देखिरहेका छौँ। हामीले पनि विभिन्न समयमा केन्द्रदेखि पूर्व भक्त साथीहरूले भन्नुभयो पर्यावरण बचाउनको लागि केन्द्रदेखि हाम्रो पनि समिति गठन छ, क्रियाशील छ। विगत हामीले 76 साल वैशाख 27 गते होराईमा पनि ज्ञापन पत्र दिन गएका थियौँ। जिल्ला समन्वय परिषदमा ज्ञापन पत्र दिन गएका थियौँ। 10वटा गाउँपालिकामा ज्ञापन पत्र दिन गएका थियौँ। हामी क्रियाशील छौँ। के मानेमा पर्यावरण बच्नुपर्छ, राप्ती नदी बच्नुपर्छ, राप्ती नदीका जनता बच्नुपर्छ, यो उर्वर भूमिलाई बचाउनुपर्छ भनेर हामी बारम्बार आवाज उठाइरहेको अवस्था हो। त्यसैले हामी यहाँको जुन साहस उदम्य जुन किसिमको आँट लिनुभएको छ त्यसमा हामीले प्रत्येक पलमा हामी साथ दिन तयार छौँ। जबसम्म यहाँहरूले यो साहस लिएर अगाडि बढ्नु भएको छ, यो कहिले विघटन हुने र फेरि कमिसनमा जाने नहोस् भन्ने पनि हामीले शुभकामना दिन्छौँ। यो समिति जसरी अगाडि बढेको छ त्यसरी बढ्दै गयो भने हामी कहाँ साथ दिन तयार छौँ। तपाईँले हेर्नु होला पर्यावरणको कुरा गर्दा 1-2टा उदाहरण दिन सक्छु मैले। जस्तो कि हाम्रो यो कक्रुवा खोला यस्तै दोहन हुँदा त्यहाँका जनताहरू खेती गर्न बाहिर मरुभूमि भएको छ, पहिलावास मरुभूमि भएको छ। यस्तै गरी तपाईँको छिमेकी जिल्ला बाणगङ्गामा हेर्नुहोस्, बाणगङ्गा मरुभूमि भइरहेको छ। त्यहाँका तटीय क्षेत्रका जनताहरू बाहिर जाने अवस्था भएको छ। कारण के हो? केही मान्छेहरू सोर्सवाला मान्छेहरूले रातारात अरौँ रुपियाँ कमाउने ती किसान खेती गरेर बस्ने जनताहरूको उठीबाट लगाउने कार्यक्रम भइरहेको छ। हामीले जनप्रतिनिधिहरूलाई
त्यही बजेट आएको बाँड्ने र आफ्नो कार्यकर्तालाई मोटाउन मात्रै पठाएको होइन उहाँहरूले। उहाँहरूले आएर यहाँ सल्लाह लिनुपर्ने यस्तो कार्यक्रम त जनप्रतिनिधि राख्ने कार्यक्रम वास्तवमा कुरा गर्दै हो भने आज जनताले राखेको कार्यक्रममा यहाँले उपस्थित नभइदिने यो कुरा अत्यन्तै गम्भीर र विडम्बनाको कुरा हुनेछ। यहाँहरू न्यायप्रेमी हुनुहुन्छ। यो समितिलाई अस्ति नै हाम्रो यहाँ झडप भयो, त्यो झडप भएकोलाई गडवा जानु थियो। हामीले पनि अत्यन्तै साहसका साथ यो दृढका साथ यो कदम उठाउनुहोस्, यो सफल भएर छोड्छ भनेका थियौँ। त्यो कुरा इतिहासले प्रमाणित गर्दैछ। यत्र जनता सचेत हुँदै आउनुभएको छ। यहाँको प्रतिनिधिहरूले हामी शुद्ध छौँ भने हामीले पत्तो लगाएका छैनौँ। उहाँहरूका मुखबाट आइसकेको छ, हामीले रोक्न सकेका छैनौँ। मापदण्ड विपरीत छ भने उहाँहरूले पनि भन्नुभएको छ। त्यसो हो भने हामीले चुनावमा जिताएको जनता किन नआउने हामीसित? मापदण्ड विपरीत छ भने हामीसित किन नआउने? किन यो अभियानमा नलाग्ने प्रश्न त्यहाँनिर छ। सम्मान गरिदिनु हुनेछ र त्यसपछि माइका महिला अग्रणी अग्रज व्यक्तित्व हुनुहुन्छ मायाजीसी देवीजीसीलाई पनि सम्मान गरिदिनु म अनुरोध गर्दछु। र अब यस पछाडि आफ्नो संक्षिप्त नेपालका जिल्ला सदस्य तथा इन्चार्ज श्री चाहिँ हाम्रो चाहिँ यो राप्ती नदीको लागि अर्को विपद पनि आइरहेछ। मैले सरसरी देखिरहेको छु यो हाम्रो देउपुरीको चाहिँ विकासको लागि हाम्रो चाहिँ चारैवटा चाहिँ स्थानीय निकायहरूले चाहिँ ढलको व्यवस्था चाहिँ गर्नै पर्छ। नत्र भोलिको दिनमा चाहिँ यो नदीलाई चाहिँ यो चाहिँ त्यतिखेर पनि यो विपद आउँछ। त्यसको लागि यो समितिले र हामी सबै मिलेर चाहिँ स्थानीय निकायसँग प्रदेशसँग र केन्द्रसँग चाहिँ मिलेर चाहिँ देउपुरीको चाहिँ यो ढलको लागि चारैवटा स्थानीय निकायको ढलको लागि चाहिँ यसको लागि चाहिँ हामीले सोध्नै पर्ने एकदमै जरुरी छ। नत्र यो चाहिँ हामीले चाहिँ खालि चाहिँ यो नदी उठानको लागि मात्रै हेर्ने हो भने भोलिको दिनमा यो राप्ती नदीलाई फेरि चाहिँ अब विपद चाहिँ आउँछ। त्यतिखेर चाहिँ हामीले चाहिँ समाजलाई धेरै गाह्रो पर्छ र चाहिँ हामी यी कुराहरू सम्पूर्ण चाहिँ ध्यान दिएर चाहिँ हामीले सोध्नै पर्नेछ। यहाँको माथि देउपुरीका बासिन्दाहरूले र राजनीतिक निकायका साथीहरूले र सम्पूर्ण हाम्रो चाहिँ यो नदी बचाउँ अभियानका साथीहरूले मिलेर हामी सम्पूर्ण गर्छौँ र गर्नेवाला पनि छौँ। समाजको नैतिक बल हो, जनप्रतिनिधिहरूको सहयोग हो, नेताहरूको सहयोग हो, प्रशासनको सहयोग हो, प्रशासकको सहयोग हो। सबैको सहयोग प्राप्त भएपछि मात्र यो हाम्रो राप्ती नदी बचाउने पर्यावरण बचाउने खालको यो तपाईँको समिति छ। यो समितिको उद्देश्य पुरा हुन्छ। र अर्को सुझाव मैले के दिन चाहन्छु भने यहाँले जुन समिति गठन गरिरहनु भएको छ यसमा जति समेटिनु भएको छ यो सबै समितिका साथीहरूमा अलिकति कोही अप्रो अझै पनि रह्यो कि भन्ने जस्तो मलाई लागेको छ। जस्तै यहाँले भन्नु दरबारतिरको साथीहरू रहेन, पश्चिमतिरको साथीहरू रहेन। त्यस्तै गरी यो राप्ती नदीसँग यहाँको जनजीवनको जनजीविकासँगको सम्बन्धित भएको कुराहरू बिर्सनु भएन। यो राप्ती नदी यस क्षेत्रको मान्छेको जीवनधारा हो, पानीको मुहान हो। हाम्रो नदीमा यो बग्ने राप्ती नदीको पानी हाम्रो कुवाको पिँधमा छ र त्यो कुवाको पिँधको पानी हामीले खाएका छौँ। हाम्रो घाँटी सुकाउने पानी पनि राप्ती हो। यो अनुभव भइसकेको छ हामीलाई। यो राप्ती नदीमा तर यहाँ बन्दाखेरि यो इन्टेक बन्ने बेलामा पानीलाई डाइभर्सन गरेर पश्चिम दक्षिण पूर्वतिर राख्दा हाम्रा सबै कुराहरू सुके। मङ्सिरको महिनामा कुवा सुकेका हुन्छ। यो फेरि पनि यस्तै हुनसक्छ। त्यस हुनाले यहाँ यसले धेरै बिघा जमिन सिँचाइ गरेको छ। त्यो सिँचाइ गर्ने कुला नालाहरू छन्, त्यो कुला नाला सञ्चालन गर्ने समितिहरू छन्। ती सबै समितिहरूका व्यक्तिहरू पनि यो राप्ती नदी बचाउन र यहाँको पर्यावरण बचाउनमा शरीर हर्न प्रयत्न गरेका छन्। तसर्थ त्यो समितिका व्यक्तिहरू एक कुला समितिका व्यक्तिहरूलाई पनि हामीले समेट्नुपर्छ कि कुला समितिका व्यक्तिहरूलाई यहाँनिर हामीले राख्यौँ भने हाम्रो अभियान राप्ती बचाउने अभियान अझ सशक्त रूपमा जाने थियो। किनभने ती समितिका सदस्यहरूले ती समितिका हाम्रा अभरियाहरूले त्यस क्षेत्रभित्र रहेका हाम्रा सयौँ हजारौँ घरधुरीहरूका प्रतिनिधि गर्नुहुन्छ। र यसपछि पनि हामीहरूले हाम्रो राप्ती नदीसँग सम्बन्धित यहाँको जलचर थलचरसँग सम्बन्धित कुराहरूलाई बचाउनको लागि हामीलाई त्यससँग सम्बन्धित साना यससँग जीवनयापन गर्ने जस्तो यहाँको मछुवाराहरू हुन्छ, माछा पालेर माछा मारेर जीविकोपार्जन गर्ने मान्छे पनि छ।
त्यस्ता मानिसहरूलाई पनि हामीले समेटेर लग्यौँ भने त्यो हाम्रो अभियान राप्ती बचाऊ अभियानमा तिनीहरू पनि सार्थक हुनेछन् कि उनीहरूको जीवनसँग जोडिएको छ हाम्रो राप्ती नदी। यो प्राकृतिक स्रोत र साधनसँगका कुराहरू हो। हामी मान्छे भएर जन्मिसकेपछि हामीलाई चाहिने नहुने प्राकृतिक स्रोत साधनहरू हामीले कमसेकम 8 किसिमले प्रयोग गर्छौँ। हामीलाई सुरक्षाको रूपमा पनि हामीले प्राकृतिक स्रोत चाहिने प्रयोग गर्छौँ। हिजो हामी मान्छे भएर जन्मेर बित्तिकै हामीले यहीँको ढुङ्गो, यहीँको बन्दको, यहीँको माटो यी सबै कुराहरूलाई प्रयोग गरेर हाम्रो जीवनधारा बसेको हो र भोलि पनि हाम्रो खेतीमा सिँचाइ गर्ने पानी यही राप्ती नदी हो। त्यो राप्ती नदीलाई हामीले अनेक तरिकाले हामीले दोहोर भएको पाएका छौँ। चाहे त्यो नमरेको योजना होस्, चाहे माडी डाइभर्सनका कुराहरू होस्, चाहे अन्त्यमा गएर फर्काफर्का कुराहरू पनि राप्ती नदीभित्र राप्ती नदीको वास्तवमा स्वतन्त्र रूपले खण्डहाल्नु यस्तै राप्ती नदीको बहावलाई परिवर्तन गर्न सक्छ र यतापट्टिको खास गरेर कालापानी प्रबन्धनलाई अन्त्यमा गएर चाहिँ पानी नहुने दुःखको रूपमा व्यवहार गर्न सक्छ, व्यवहार हुन सक्छ भन्ने मलाई लाग्छ। र पढेर सङ्घर्ष गर्दै यहाँसम्म आयो र यो राप्ती नदीलाई एउटा अनैतिक रूपमा दोहोर हुनुबाट जुन बचाउने जमको गयो, यसको निम्ति म यहाँ सम्पूर्ण यस अभियानमा खडे हुने अभियानका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र भित्री हृदयदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो राप्ती नदी यो देउखुनको मात्रै नभएर यो दाङ जिल्ला प्रदेश नम्बर 5 र नेपालको एउटा चाहिँ अति नै महत्त्वपूर्ण र बहुआयामी नदी हो। यसलाई हामीले सही समयमा सही रूपले हामीले सदुपयोग गर्न सक्यौँ र यसको सही प्रयोजन गर्न सक्यौँ भने यसले यस क्षेत्रमा मात्रै नभएर समग्र नेपालको एउटा चाहिँ यहाँको आर्थिक विकासमा चाहिँ ठुलो टेवा पुर्याउन सक्छ। आज यो नदीसँग जोडिएर आज सयौँ कसरतहरू यहाँ स्थापित भएका छन्। यही क्षेत्रमा आफ्नो लाखौँ रुपियाँ लगानी गरेर यहाँ 200-250 ट्र्याक्टर व्यवसायहरू, त्योसँग जोडिएका 2200 मजदुरहरू र त्यसका साहुहरू लगायतको चाहिँ त्योसँग सँगसँगै यहाँ व्यापार व्यवसाय गर्ने व्यवसाय साथीहरू यहीसँग जोडिएर आफ्ना व्यापार व्यवसाय आफ्ना दैनिक गुजाराहरू चलाइरहनु भएको छ। हामीले यो राप्ती नदीलाई सही हिसाबले सदुपयोग गर्न सक्ने हो भने यो क्षेत्रको चाहिँ आफ्नो परिवर्तन ठुलो चाहिँ टेवा हुनेछ। त्यसको निम्ति मैले विगत लामो समयदेखि राप्ती उद्योग सङ्घको अध्यक्षको हैसियतले पटक पटक यहाँ भेलाहरू उठाएको छु। राष्ट्रिय स्तरका विज्ञहरूलाई पनि मैले पटक पटक यहाँ झिकाएर यसको चाहिँ समग्र अध्ययन पनि गराएको छु र अहिले पनि निश्चित रूपमा मेरो प्रदेश सरकारसँग पनि कुरा भएको छ, त्यहाँका विज्ञसँग पनि कुरो भएको छ र स्थानीय सरकारसँग पनि मैले चाहिँ हर पहलमा मैले यसको योजनाको बारेमा अनियमित रूपमा चाहिँ आफ्नै कुराहरू राख्दै आएको छु र अहिले प्रदेश नम्बर 5 को पर्यटन पूर्वाधार विकास समिति पूर्वाधार विकास कार्यालयले छुट्टी गर्नुभएको मैले कुरा थाहा पाएको थिएँ र अस्ति पनि मैले यो विषयमा त्यहाँका व्यक्तिहरूलाई यहाँ ल्याएर देखाउने काम गरेको थिएँ। यो योजना प्रस्ताव हाम्रो संस्था राप्ती उद्योग सङ्घ मार्फत मैले चाहिँ यहाँ अगाडि ल्याएको छु। यो मिडिया मार्फत मैले यो कुरा भन्न चाहन्छु। यो हामीले नेतृत्व रूपमा सबै साथीहरूले आफ्नोमा पहल गर्यो भने यो सम्भव छ र यसमा राप्ती नदीमा जहिले पनि अब गिट्टी बालुवा निकाल्ने क्रममा अनियन्त्रित हुने र दोहन हुने करप्सन उद्योगी व्यवसायहरूले जहिले पनि चोरी निकासी गरे भने उहाँहरूलाई पनि पेलेन लाग्ने र अनियन्त्रित हिसाबले चाहिँ काम गर्दाखेरि भोलि उहाँहरूका उद्योग व्यवसायहरूको चाहिँ भोलि धराशय भएर जाने स्थिति छ। हिजो तिनौँ नदीमा जबरजस्त डोजर लाउँदाखेरि, बारागाउँ नदीमा जबरजस्त डोजर लाउँदाखेरि आज तपाईँ हामीले देखेका छौँ। आज तिनौँ नदीको रहेको पुल चाहिँ भत्किने अवस्थामा पुगेको छ। बारागाउँमा त चाहिँ आज चाहिँ मरुङमा परिणत भएको छ। त्यसको व्यवस्थापन गर्नको निम्ति अहिले उहाँहरू त्यहाँका चाहिँ समुदायहरू चिन्तित हुनुहुन्छ। अहिले नयाँ नयाँ योजनाको खोजी गर्नुभएको छ। यहाँ पनि यदि सही हिसाबले यसको योजना अगाडि बढाउने हो भने राप्ती नदीको दुवैतर्फ लगभग 53 भइसकेको अवस्था छ। यहाँदेखि लमैसम्मको एरिया अथवा चाहिँ हामी चाहिँ अन्तिम यो राप्ती नदीको चाहिँ नेपालको लास्टको यो राप्तीको एरियासम्मको आफ्नो त जहाँ जहाँ चाहिँ तर्फाउनु भएको छैन त्यहाँ तर्फाउनु गर्ने र राप्ती नदीलाई को यो सदर नबन्ने नघट्ने गरी जुन लेयरमा अहिले राप्ती नदी
बगिरहेको छ। त्यही लेयरमा चेक ड्यामको व्यवस्था गर्न पर्ने मैले देख्छु। खण्ड 1, खण्ड 2, खण्ड 3 ठाउँ ठाउँमा चाहिँ चेक ड्यामको व्यवस्था गर्ने करिबन यो जुन पानीको सतह छ यो पानीको सतहभन्दा 3 देखि 4 मिटर गहिरोमा, अब त्यो विज्ञहरूले बताउनु होला, उहाँहरूले पनि अध्ययन गरिरहनु भएको छ, चेक ड्यामको व्यवस्था गर्ने र त्यसमा हरेक वर्ष वर्षाको समय आउँछ, गिट्टी बालुवा त्यहाँ थुप्रिन्छ र हरेक हिउँ लाग्छ भने 1-2 महिनामा त्यसलाई टेन्डर गरेर यहीँका केरसर उद्योगीहरूलाई, यहीँका व्यवसाय ट्र्याक्टर व्यवसायहरूले उठाएर त्यो चाहिँ बिक्री वितरण गर्ने को योजना बनाउने र जब हामी गिट्टी बालुवा निकाल्छौँ त्यहाँनिर ठुला खालको चाहिँ यहाँ तलाउहरू निर्माण हुन्छन् अथवा चाहिँ यहाँ एउटा चाहिँ पानीको चाहिँ एउटा सतह बन्छ र त्यसमा हामीले स्टिमरहरू चलाउने। त्यसले गर्दा पानीको सतह जब हामी चेक ड्याम बाँध्छौँ त्यसमा पानीको सतह घट्न जाँदैन। जुन लेयरमा अहिले पानी छ त्यही लेयरमा पानी बसेपछि पछाडि किसानले आफ्ना मुहानहरू सुक्यो भन्ने कुरा कुनै चिन्ता गर्नु पर्दैन। अहिलेको जुन लेयर छ त्यो लेयरबाट पानी घट्दैन र त्यो लेयरभन्दा माथि आउँदैन र भोलि नदी बढान गर्ने सम्भावना पनि न्यून रहन्छ। त्यसले गर्दा राप्ती नदीको दुवैतर्फ कोइलो निर्माण गर्ने, ग्रिन पार्कहरू बनाउने, यहाँदेखि दमनसम्म होला अथवा चाहिँ राजपुरसम्म होला, दुवैतर्फ ग्रिन पार्कहरू बनाउने, साइडमा यहाँ ठुला ठुला चिल्ड्रेन पार्कहरू, पानीको प्रशस्त सम्भावना छ यहाँ वाटर पार्कको निर्माण गर्ने र मोनोरेलहरू चाहिँ को व्यवस्था गरेर हामीले पर्यटन पूर्वाधारका विकासहरू गर्न सक्यौँ भने यो राप्ती नदीको जुन गिट्टी बालुवा छ एकातर्फ यहाँको स्थानीय तह र प्रदेश सरकारको दिगो आम्दानीको स्रोत रूपमा रहिरहने। 1 बजेसम्म भिजिलान्तीहरू जुटाएर इलाका परिचालनभित्र चाहिँ कबड्डी खेल्छन्। त्यहाँ जो तस्करहरू छन्, त्यहाँ जो अफिम गाँजा ओसार पसार गर्ने, खोला दोहन गर्नेहरू रातको 1 बजेसम्म त्यहाँ ब्याडमिन्टन खेलाउँछन्। त्यहाँका प्रमुखहरू त्यहाँभित्र कालो धन्दा भइरहेको छ प्रहरी प्रशासनभित्र। खबरदार, हाम्रो यो क्षेत्रको सुरक्षाको जिम्मेवारी बोकेर आएका हौ कि तस्करहरूलाई त्यहाँ चाहिँ पक्ष पोषण गर्न आएका हौ प्रहरी? खबरदार, यो त्यतातिर नसिद्धियोस्, यो अभियान त्यतातिर नफर्किन परोस्। खबरदार भन्न सुविधा म चाहन्छु। यो तपाईँ हामी युवाहरूको लागि चुनौती हो, यहाँका महिलाहरूको लागि चुनौती हो, राजनीतिक पार्टीहरूलाई चुनौती हो, स्थानीय जनप्रतिनिधि स्थानीय सरकारलाई चुनौती हो। यी प्रकार भालुवाङले खेलेको रवैया घोर आपत्तिजनक छ। एउटा सिआइडी पुलिस पनि पठाएन यहाँ। खै यहाँ सुरक्षा भएको त्यो सिडिओ जसले तपाईँ चाहिँ दोहनको लागि प्रहरीलाई सुविधा चाहिँ गरेर ती माफियाहरूको पक्षमा चाहिँ पठाउँथ्यो, त्यसैको जुठो कुरो खाएको प्रहरी प्रशासन यहाँ उपस्थित भएन। खबरदार, भोलिका दिनमा यस्तो चाहिँ नहोस्। यो जुलुसको रूपमा भोलि गएर खाना घेर्नुपर्छ। यी प्रकार फालुवा तस्करहरू, कालाबजारीहरू, बलात्कारीहरूसित चाहिँ ब्याडमिन्टन खेल्ने पुलिस आज जनताको पवित्र काममा नआउने कहाँ छ प्रहरी भालुवाङको? त्यसका विरुद्ध अब जिहाद खेल्नुपर्छ। सरकारलाई हामीले यसको चाहिँ घटघट जानुपर्छ भन्ने कुरा लाग्छ। स्थानीय सरकार तलका मान्छेहरूको चाहिँ हकीकत देखियो, तर हामी सम्मान गर्छौँ उहाँहरूलाई। के चाहिँ 1-2जना आउनु भएन भन्दै हामी निराश हुने होइन। शान्ति कुमारी चौधरी आउनुभयो र जगत बहादुर थापा आउनुभयो। त्यसले गर्दा सिङ्गो राष्ट्रका जनप्रतिनिधि आएको हामीले मान्नुपर्छ है। पत्रकार भनेकै 35,000 पत्रकार यहाँ आछन् र एउटा सन्तोष महेश रिजाल भइहाल्यो। अरू पत्रकारलाई सूचना त दिएका हामी भाइहरू आउनु सक्नु भएन। महान अभियानको सुरुवात हाम्रा पत्रकार र यो ठाउँका समाजसेवी 54 सालका वडा अध्यक्ष हाम्रा महेश रिजालज्यूबाट हामीलाई ठुलो सहयोग र उहाँको चाहिँ सङ्घर्षले हामीलाई धेरै सहायता गर्यो र आज हामीले यो अभियानलाई टुङ्गोमा पुर्याउनलाई उहाँ बिमार अपरेसन गरेर आउनु भएको मान्छे फेरि पनि हामीलाई चाहिँ सकि नसकी उहाँले चाहिँ खटेर हामीलाई सहयोग र मार्गदर्शन गर्नुभयो। उहाँको लागि मैले उहाँप्रति आभार प्रकट गर्दै उहाँलाई चाहिँ धन्यवाद
भन्न चाहन्छु। उहाँ चाहिँ साँच्चै नै धन्यवादको पात्र हुनुहुन्छ। र सानो मन्तव्य मैले आफै सुरु गर्छु कि आज हामीले यो सङ्घर्षबाट अब छड्को मारेर अगाडि जाउँ त भन्ने अभियानमा हामीले धेरैभन्दा धेरै साथीहरूलाई, धेरैभन्दा धेरै नेताहरूलाई, धेरैभन्दा धेरै शुभचिन्तकहरूलाई निमन्त्रणा गरेका थियौँ। हामीले उहाँलाई चाहिँ निमन्त्रणा गर्नलाई कन्जुसाइ गरेको होइन। यो कोभिड-19 को सङ्क्रमणको बेलामा पनि उहाँले चाहिँ उहाँ साथीहरूलाई उहाँको मनसाय र उहाँको सुझाव सल्लाहलाई समेटेर जाउँ भन्ने हाम्रो विचार हो। तर साथीहरूलाई मैले आज बिहान नमै इन्सपेक्टर साहबले हाम्रो चाहिँ गङ्गा साधुजीले फोन गर्नुभयो, हाम्रो इलाका प्रमुखले। उहाँले भन्नुभयो कि पत्र मैले पाछु कार्कीजी, तर यो कोभिड-19 को सङ्क्रमणको बेलामा तपाईँले यस्तो चाहिँ पत्र काटेर भेला गर्नुभयो, जुन खोज्नु भएको छ यो चाहिँ अनुचित छ, यो ठिक होइन। यसलाई अब भेला गर्न सायद उचित हुँदैन होला भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मैले होइन सर, हामीले कृषि पनि त्यही अनुसार लगाएको छौँ र सबै इन्तजाम गरेका छौँ। हामीले चाहिँ सेनिटाइजर, साबुन पानी सबैको व्यवस्था मिलाएको छौँ। त्यसरी चाहिँ अब भेला गर्न पर्ने भएको छ। माननीय ज्यूहरू पनि आउने हुनुहुन्छ भनेर भने लगभग आधा घन्टा बस्न मेरो छलफल भयो। हिजोको समयमा अब उहाँले चाहिँ जुन हिसाबले खोलामा हामीले चाहिँ डोजर चेन्ज गरेको बेलामा मैले फोन गरेर इन्सपेक्टर साहब खोलामा यस्तो रातिसम्म डोजर लगाइरहेका छन् भनेर भन्दाखेरि त्यो गाउँपालिकाको निर्णय हो। यसको लागि कुलाको अदरियाको प्रमुखलाई र गाउँपालिकाको अध्यक्षलाई सम्झाउनुहोस्, यो काम हाम्रो होइन भनेर चाहिँ उहाँले भन्नुभयो। तर सुरक्षा दिने काम त उहाँकै हो। यो त हामीले सबैले चाहिरहेका छौँ र उहाँ चाहिँ सुरक्षाको जिम्मा उहाँकै हो भनेर भने उहाँले पनि जान्नुभएको छ। जान्दा पनि मैले सरसल्लाह भन्नु भएको त्यही कुरो आज बिहान मैले दोहोऱ्याएँ उहाँलाई। दोहोऱ्याउँदाखेरि मैले उहाँ पनि चाहिँ अलि रिसेको चाहिँ अवस्थामा हुनुभयो। तर उहाँले यस्तो केही पनि असभ्य शब्दहरू भन्नु भएन। गाउँपालिकाको अध्यक्ष पनि भन्नुहुन्छ तपाईँले गरेको काम राम्रो हो, तर उहाँहरूले खै के कारणले हो उहाँहरूको हिम्मत हुँदैन यहाँ आउनु, किन जनताको अगाडि आउन चाहनुहुन्न। जनताको प्रमुख भएर बसेपछि जनताको अगाडि जुन हालतमा पनि आउनुपर्ने हो, खै निमन्त्रणा गरेर उहाँलाई चाहिँ गएर स्वयं पत्र दिएर भेटेर आउँदाखेरि पनि उहाँको यो अब देख्नुभयो अभिव्यक्ति, उहाँ चाहिँ स्वयं उपस्थित हुनु भएन। वडा अध्यक्ष समेत उपस्थित भएन। वडा अध्यक्ष त कमसेकम हुनु चाहिएको थियो नि। यो वडाभित्र कार्यक्रम भएपछि वडा अध्यक्षको दायित्व हो कि जस्तो भए पनि उहाँ त आउनुपर्ने हो नि। गीतो मिठो पिरो जे त सुन्नुपर्छ उहाँले, सबै सुन्ने हिम्मत त उहाँले राख्नु पऱ्यो नि। त्यहाँले चाहिँ हिम्मत नराखेर कसले राख्छ भन्नु? त्यस्तो प्रकारको भेदभावको हिसाबले कहिले पनि राजनीति हुँदैन। एकपटक होला, अर्को पटक हुँदैन। एकपटक कुनै पनि हालतमा अब मान्छेले चाहिँ विश्वास गर्यो होला, अर्को पटक गर्दैन। भेदभाव राख्ने भने उहाँ चाहिँ उहाँहरूको आफ्ना विचार होला, तर समाजमा त्यस्तो प्रकारको विचार राखेर सायद चल्न सम्भव हुँदैन जस्तो चाहिँ मलाई जहाँसम्म लाग्छ। तर ठिकै छ, उहाँहरूलाई चाहिँ मैले नराम्रो भन्दैन, उहाँहरूलाई धन्यवाद दिन्छु। उहाँहरूको बुद्धि विवेकले त्यही देखाएर छ, त्यही गर्नुभयो। उहाँहरूको बुद्धि विवेकले ठिकै छ, हामी पनि जान्नुपर्छ यो पर्यावरण, यो नदी भने हामी सबैको साझा हो। हाम्रो पनि दायित्व छ। हामीबाट केही कमी कमजोरी भएको भए त्यहाँ गएर चाहिँ हामी सुधार होला, एउटा कुरा सुनौँला, हाम्रा कुरा राखौँला भनेर चाहिँ भन्ने त्यहाँको मनमा अलिकति पनि विचार हुन्थ्यो भने सायद त्यहाँबाट आउनुहुन्थ्यो होला। मैले धन्यवाद दिन्छु गढवाकी उपाध्यक्ष शान्ति चौधरीज्यूलाई। उहाँले यहाँ आएर हाम्रो ठुलो सम्मान राखिदिनु भयो र उहाँलाई चाहिँ नमन गर्छु। मैले यो स्टेजबाट उहाँलाई चाहिँ मुरी धन्यवाद दिन्छु। उहाँ जस्तो मान्छे, महिला, उहाँबाट त्यो दुःख पार्न आउन सक्नुहुन्छ भनेदेखि हाम्रो अध्यक्षज्यूले, यस गाउँपालिकाको अध्यक्षज्यूले आफू नआए पनि त उपाध्यक्षज्यूलाई पठाइदियो भने त हुन्थ्यो। उहाँले चाहिँ त्यो पनि गर्न सक्नुहुन्छ। त्यही भएर कसैको रिसले, कसैको डारले र कसैले पर्केस भनेर हुँदैन। हाम्रो नागरिक अधिकार हो। हामीले चाहिँ मागेका ठाउँमा हामी उहाँहरूको सङ्ग्राम गरे भने पनि उहाँले त्यो अधिकार हामीलाई दिनुपर्छ। हामीले लिएर सक्छौँ त्यो अधिकार, किनभने हाम्रो लिने भन्ने
हाम्रो चाहिँ हिम्मत छ, त्यो चाहिँ मैले ठोक्क लगाएको छु। त्यहाँले चाहिँ म यो पदमा बसेको छु, यहाँ आएपछि यहाँले चाहिँ मसँग कसरी साइन गराउनु हुँदैछ भनेर भन्न सक्नुहुन्न कहिले पनि।